यति बेला हामी हिजो विमान दुर्घटनास्थल भएको स्थलमा आइपुगेका छौँ। यो सेतीको खोज हो। यो खोजमा हिजो काठमाडौँबाट पोखरातर्फ आउँदै आउँदै गरेको विमान दुर्घटना हुन पुगेको थियो। उक्त विमान दुर्घटना हुँदा चालक दलका सदस्य सहित 72 जनाको ज्यान गएको अवस्था छ। यद्यपि 4 जना व्यक्तिहरू अझै फेला नपरेको अवस्था छ। हिजो जुन दुर्घटना भयो त्यो दुर्घटनाले आज सिङ्गो देश नै शोकमा डुबेको छ। देशले आज राष्ट्रिय शोक घोषणा गरेको छ। हामी तपाईँलाई यो स्थलको बारेमा, यो दुर्घटनास्थलको बारेमा देखाउन गइरहेका छौँ। यहाँ उद्धार कार्य भइरहेको छ। यस विषयमा हामी तपाईँलाई यहाँ के भइरहेको छ ताजा दृश्यहरू देखाउँदैछौँ। यो त्यही खोज हो। हिजो यहाँ विमान खसेको थियो, जहाँ 68 जनाको ज्यान गइसकेको अवस्था छ भने अझै 4 जना बेपत्ता भइरहेको अवस्था छ। हिजोदेखि नै उद्धार कार्य भइरहेको छ। उद्धार कार्य पनि निकै कठिन ढङ्गले भइरहेको छ। यहाँको भौगोलिक अवस्था त्यही हिसाबको छ। सहज रूपमा तल खसेका शवहरू माथि ल्याउनको लागि निकै कठिन भइरहेको थियो। यहाँ क्रेन को प्रयोग गरेर अहिले चाहिँ यहाँ उद्धार गरिराखेको अवस्था छ। आज पनि यहाँ यो घटनास्थलको बारेमा जानकारी लिन, यहाँको घटनास्थल कस्तो छ भनेर बुझ्नको लागि सर्वसाधारणहरू आउने क्रम जारी रहेको छ। यो घटना अत्यन्त दुःखद घटना हो। यसले पोखराको पर्यटकीय ढोका खुल्दै गरेको अवस्थामा एउटा नकारात्मक सन्देश गइरहेको छ। यसले सरकारलाई समेत एउटा चुनौती थपिएको छ। पोखरा सुरक्षित अवतरण हो भनेर यस अगाडि स्वदेशी तथा विदेशी पर्यटकहरू यहाँ आउने गर्दथे, तर यो घटनाले ठुलो प्रश्न चिन्ह खडा गरेको छ। सरकारले यहाँको यो विमानस्थलको विषयमा अब सुधार गर्नुपर्ने देखिन्छ। हजुर हजुर, म त यहाँ उसमा सीताराम पोलटी, निकाल्दैछ उस गर्दैछ, त्यही तल मैले भन्दै नि सीताराम पोलिटिङमा ठ्याक्कै तल तल्लोको पुलमा आउनु त। यो घटनासँग हामी यति स्तब्ध छौँ कि किनकि हाम्रा सहकर्मी त्रिभुवन पौडेल समेत हामीले गुमाएको अवस्था छ। उनी नेपालका चर्चित पत्रकार मध्येका एक पत्रकार थिए। सिङ्गो पोखरेली समुदायका शान थिए, गण्डकी प्रदेशकै शान थिए, तर आज हामीबाट उनी बिछोड भएर गएको अवस्था छ। उनको पनि आत्माको चिर शान्तिको हामी कामना गर्दछौँ। शोक सन्तप्त परिवारजनहरूमा हार्दिक समवेदना व्यक्त गर्दछौँ। आगामी दिनमा यस्ता दुःखद घटनाहरू कसैले पनि भोग्न नपरोस्, हामी यही कामना गर्छौँ। अड्डी होला।